हेलो नमस्ते, म कुशल श्रेष्ठ तपाईँहरूकोमाझ। यो चाहिँ मेरो आफ्नै एउटा गीत लिएर आएको छु। गीतको बोल छ आमा। आशा छ सबैजनालाई मनपर्छ, सबैजनाले सेयर पनि गरिदिनुहुन्छ, कमेन्ट पनि गर्नुहोला होइन। यति भन्दै तपाईँहरूको लागि मेरो गीत सकिन, तिम्रो आँसु पुछ्न सकिन।
बिताउँछु होइन. अनि तपाईँहरूलाई मन पऱ्यो भने कमेन्ट गर्नुहोस् होइन, अनि सेयर गर्नुहोस् जति सक्नुहुन्छ सेयर गरिदिनुहोस् होइन. त्यही हो अरू के भन्ने र होइन. धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा. त्यति छ, हस्त, धन्यवाद, बाई.